फ्रेन्ड्स जस्तै यहाँनिर हेरिरहनु भएको छ एउटा डोल स्टार्टर हो यो चाहिँ मेरो है र यो डोल स्टार्टर चाहिँ 3 फेजको यो चाहिँ मेरो 3 फेजको हो। यहाँनिर हेर्नुभयो भने 415 छ 415 भोल्ट यहाँनिर हेर्नु 415 भोल्ट एसी र यो चाहिँ 10 एम्पियरसम्म 6 एम्पियरदेखि 10 एम्पियरसम्म यसले लोड लिनु सक्छ यानि कि यसले एम्पियर लिनु सक्छ 10 एम्पियरसम्म यसले लोड इजीसँगले उठाउँछ र यो चाहिँ डोल स्टार्टर हो र यो डोल स्टार्टरमा चाहिँ तपाईको 5 एचपी मोटर जति पनि हुन्छ 5 एचपी देखि मुनिसम्म चाहिँ यसले काम गर्छ इजीसँगले। योमा चाहिँ आरवाईबी जान्छ 3 फेज माने मोटरमा न्युट्रल हुँदैन तपाईको है सिधै मैले यो गरे भने चाहिँ यो पोइन्ट सर्ट हुन्छ एक अर्कासँग यहाँबाट सप्लाई दिँदा पनि भयो यहाँबाट सप्लाई दिँदा पनि भयो इनपुट है आउटपुट जहाँबाट निकाल्दा पनि भयो तपाईले हो। र यो मैले स्टार्ट दिए वन्स यो स्टार्ट भयो मोटर घुम्न थालेपछि यो हामीले स्टप गर्नु सक्छ। डोल स्टार्टरमा हामीले यो चाहिँ तपाईको नर्मली भन्नु भने चाहिँ यो नर्मली ओपन भन्छ यसलाई नर्मली क्लोज भन्छ यो एनसी र एनओ हुन्छ है यो दुईटा पोइन्ट र यो भन्दा 5 एचपी देखि 5 एचपी को मोटर भन्दाखेरि बेसीमा तपाईहरु गयो भने चाहिँ के हुन्छ त्यसमा स्टार डेल्टा लाग्छ है स्टार डेल्टा हुन्छ स्टार डेल्टा पछि तपाईको स्टार डेल्टामा एनओएनसी अलग्गै हुन्छ त्यसमा कन्ट्याक्टरहरु युज हुन्छ त्यसको अलग्गै भिडियो बनाउँछु म त्यो जब मेरोमा मेन कन्ट्याक्टर डेल्टा कन्ट्याक्टर स्टार कन्ट्याक्टरहरु आएपछि हो ओभरलोड रिले पनि हुन्छ त्यसमा र त्यो भन्दा अर्को पनि गयो भने तपाईको सफ स्टार्टर हुन्छ बीएफडी हरु पनि हुन्छ तपाईको है त्यहाँबाट यो तपाईको रिभर्स फरवर्ड हरु पनि हुन्छ र अहिले फिलहाल चाहिँ मैले तपाईहरुलाई यो जुन चाहिँ डोल स्टार्टर छ त्यो लिएर आएको छु र यहाँनिर त मेरोमा अहिले आरवाईबी छैन 3 फेज त छैन र यो सिंगल फेजमै म देखाउँछु कसरी देखाउँछु भन्दाखेरि चाहिँ एउटा फेज जुन चाहिँ हाम्रो 230 घरमा आएको जुन चाहिँ फेज सप्लाई छ त्यो फेज सप्लाईलाई तीनटा टर्मिनलमा लुपिङ गरिदिन्छु र यहाँबाट करेन्ट तीनटामै हाम्रो सर्ट भएर निस्किन्छ है र न्युट्रल हाम्रो ट्यापिङ हुन्छ र योमा सिम्पल अहिले म बल्ब बालेर म तपाईहरुलाई देखाउँदै छु र यहाँनिर हेर्नुस् तीनटा फेज मैले लुपिङ गर्दिसकेको छु हेर्नुस् आरवाईबी नै सम्झिनुस् यसलाई हो अब तीनटामै फेज जान्छ आरवाईबी र त्यसरी नै आर लाई वाई लाई बी लाई निकालिदिनुस् है यो मेन इनपुट फेज भइहाल्यो र एक एकवटा यहाँनिर त अहिले मेरो सप्लाईको लोडमा चाहिँ तीनटा यहाँनिर होल्डर देखिरहनु भएको छ र तीनटा एक एकवटा होल्डरको एक एकवटा पोइन्ट यो सबै टर्मिनलमा हालिदिनुस् न्युट्रल कमन भइहाल्छ यहाँनिर किनभने यहाँनिर मेरो मोटर छैन यहाँनिर मेरो सिम्पल तपाईहरुले देखाउनुको लोडमा होल्डर लिइरहेको छ त्यसै कारणले गर्दाखेरि अब होल्डरको तीनटै पोइन्ट जुन चाहिँ छ एक एकवटा पोइन्ट एक एकवटा होल्डरको यहाँ हालिदिनुस् अनि म तपाईलाई देखाउँछु र यहाँनिर हेर्नुस् मैले तीनटै होल्डरको एक एकवटा पोइन्ट आउटपुटमा निकाल्दिसकेको छु। अब एउटा यो जुन चाहिँ कालो वायर देख्नुहुँदैछ यो कालो वायरलाई चाहिँ डाइरेक्ट न्युट्रल दिन्छु यो तीनटै बल्बलाई डाइरेक्ट न्युट्रल आउँछ अनि योमा हाम्रो यो मेन इनपुट फेज आउँछ आर फेज हो। अब यसको चाहिँ के हुन्छ तपाईहरुको भनेर भन्दाखेरि म तपाईलाई एकचोटी कन्टिन्युटी पनि गरेर देखाउँछु यहाँनिर हेर्नुस् जुन चाहिँ कन्टिन्युटी छ यो है र यो कन्टिन्युटी फर्स्टमा अहिले यो सबैको कन्टिन्युटी यहाँ हेर्नुभयो भने अफ छ जब म यसलाई स्टार्ट दिन्छु यहाँनिर हेर्नुस् बत्ती बल्दै छैन यहाँनिर हेर्नुस् बत्ती बल्दैछ सेकेन्ड टर्मिनलमा पनि हेर्नुस् बत्ती बल्दैछ र त्यसरी नै थर्ड टर्मिनलमा हेर्नुस् यसरी यहाँ पनि बत्ती बल्दैछ यस्तो हुन्छ। अब मैले यसलाई निभाए भने यो बल्दैन कुनैमा पनि देख्नुभयो यसरी चाहिँ यो डोल स्टार्टर चाहिँ काम गर्छ र म तपाईलाई अब सप्लाई जोडेर देखाउँछु बल्ब कसरी बल्दा रहेछ र हेर्नुस् मैले सप्लाई हालिदिसकेको छु यहाँनिर फेज इनपुट अहिले यहाँनिर फेज छ है अनि यहाँनिर हेर्नुस् यहाँनिर मैले न्युट्रललाई ट्याप गरिदिसकेको छु तीनटा बल्ब चाहिँ यहाँनिर छ र स्टार्ट दिँदाखेरि चाहिँ जस्तै हामीले यहाँनिर हेर्नुस् तीनटा बल्ब गयो भयो र मैले मोटरलाई रोक्नु पर्यो भने चाहिँ सिधै हामीले एनसी बटन थिच्छ यसरी हामीले रोकिहाल्नु सक्छ बुझ्यौ भने त्यसमा केही टाइमर युज छैन है योमा केही अलग्गै एनसी एनओ स्विच पनि हामीले युज गर्नु पर्दैन सिम्पल यसलाई नै हामीले चलाउँदा भइहाल्छ योमा किनभने यो डाइरेक्टली एनओ भइहाल्यो यो एनसी भइहाल्यो हाम्रो है त्यसै कारणले गर्दाखेरि योमा हामीले यसरी स्टार्ट दिनुपर्छ स्टार्ट हुन्छ है र स्टप गर्नु पर्यो भने चाहिँ सिधै हामीले एनसी बटन थिच्छ यसरी एनओ र एनसी को खेला छ योमा डोलमा केही पनि झमेला छैन योमा है टाइमर लगाउनु पर्दैन है एडन ब्लकहरु लगाउनु पर्दैन एक्स्ट्रा ओभरलोड रिलोड केही पनि लगाउनु पर्दैन योमा मेन कन्ट्याक्टरहरु पनि युज हुँदैन र योमा हामीले रोटेसन चेन्ज गर्नु पर्यो भने चाहिँ मोटरको चाहिँ डाइरेक्सन चेन्ज गर्नुपर्छ है कोही बेला एन्टी क्लकवाइज पनि जान्छ कोही बेला क्लकवाइज पनि जान्छ त्यसै कारणले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ के गरिन्छ यहाँनिर भन्दाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो यहाँनिर लाइन छ यो जुन चाहिँ आरवाईबी छ यो आरवाईबी लाई चाहिँ कुनै पनि
फेसलाई उल्टायो भने भइहाल्छ वाईको जग्गामा आर हालिदिनुहोस् आरको जग्गामा वाई हालिदिनुहोस् इन्टरचेन्ज गरिदिनुहोस् फेसलाई इन्टरचेन्ज गर्यो भने हाम्रो मोटरको डाइरेक्सन पनि चेन्ज हुन्छ है त्यस्तो हुन्छ कतिवटा मोटरको युज गर्दाखेरि 5 HP देखि मुनि छ भने चाहिँ यो स्टार्टर चाहिँ हाम्रो युज हुन्छ यहाँनिर हेर्नुहोस् र यो स्टार्ट हुन्छ र हामीले सिधै स्टप गर्नुपर्ने सिधै हामीले स्टप गर्छ यो खालके कनेक्सन हुन्छ तपाईँलाई देखाउनु पर्ने चाहिँ